धेरै भएको आएको आएको समादरणीय हाम्रो यो संस्था साधना सङ्गम सुनप्रासीका अध्यक्ष महोदय, आदरणीय वरिष्ठ कवि समीक्षक भन्दा सर, आदरणीय सर, उहाँको नाम चाहिँ दामोदर अधिकारी, दामोदर अधिकारी दामु हो नि त, होइन मैले बिर्सेर सर यो लामो नाम खोजेँ कि मैले दामोदर अधिकारी आज मैले यो चाहिँ नहाइकु यहाँहरू समक्ष पस्कने अनुमति मागे। जानु नै पर्छ नियतिको बसमा मात्र घमण्ड, स्वर्गको ढोका खुला छ तिमीलाई के को विवाद, यो माटो सधैँ तिम्रै यादले साथी तडपिरहन्छ, यो हो नेपाल जहाँ प्रकृति फुल्छ त्यही हो स्वर्ग, विदेशी माटो स्वदेशको सम्झना तडपिरहन्छ, म मरे पनि मेरो देशको माटो फुलिने रहोस्, जीवन फुल हावाहुरीको मार क्षण भङ्गुर, हिमाली बुकी पहाडी गुराँसले ढाकेको देश, चिन्ने खोलाको यादमा तडपिरहन्छु म लोकाहा देख्दा। धन्यवाद। यो चिन्ने खोला चाहिँ मेरो पहाड